के आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ यस समयको निम्ति। र परमेश्वर, हामी यो क्लासलाई तपाईँको हातमा राख्दछौँ। प्रभु, हामी प्रार्थना गर्छौँ कि तपाईँ हाम्रो सहायता गर्नुहोस्, हाम्रो अगुवाई गर्नुहोस्। परमेश्वर, आफ्नो पवित्र आत्माद्वारा हामीसँग बोल्नुहोस्, हाम्रो हृदयलाई तयार गर्नुहोस्। प्रभु, यदि हाम्रो ध्यान भट्किएको छ भने प्रभु यो ध्यान एकत्रित गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। र हामी प्रार्थना गर्छौँ कि प्रभु, जे हामी सुन्न गइरहेका छौँ, जे हामी सिक्न गइरहेका छौँ, प्रभु ती कुराहरूलाई बुझ्नु र तपाईँ हामीलाई सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। परमेश्वर, धन्यवाद दिन चाहन्छौँ र यो क्लास तपाईँको हातमा राखी यीशु ख्रीष्टको नाउँमा हामी माग्दछौँ, आमेन। के रोमी 6 check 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 आउँदैछ? रोमी 6 अध्यायको 17 पद, 17 अनि 18। तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापका कमारा थियौ, अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ, त्यो हृदयले पालन गर्ने भएका छौ। तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताका कमारा बनेका छौ। अनि पावलले यहाँ चाहिँ एउटा उदाहरण दिँदैछ कि हैन, त्योभन्दा अगाडि पावलले चाहिँ यहाँ परमेश्वरलाई धन्यवाद दिँदैछ है। अनि पावललाई त्यो परमेश्वरको जुन त्यो के अरे सोभरेन ग्रेस, त्यो अनुग्रह जुन रोमी क्रिस्चियनहरूमाथि परमेश्वरले देखाउनु भयो, जसको कारणले उनीहरू उद्धारमा आए, उनीहरू त्यो पापमा फसेका थिए र उनीहरूले येशू ख्रीष्टलाई पाए। सो त्यस सन्दर्भमा चाहिँ पावलले चाहिँ परमेश्वरलाई धन्यवाद दिँदै हुनुहुन्छ कि उनीहरूले परमेश्वरलाई चिने र उनीहरू चाहिँ त्यहाँबाट उनीहरूले मुक्ति पाए, उनीहरूले छुटकारा पाए, उनीहरूले परमेश्वरलाई जानेर त्यो पापबाट चाहिँ उनीहरूले छुटकारा पाए र उनीहरूले चाहिँ परमेश्वरलाई पछ्याउँदैछ। अनि यहाँ चाहिँ पावलले भन्दैछ कि पहिला चाहिँ उनीहरू पापको कमारा थिए है। अनि यदि हामीले रोमको इतिहासलाई हेऱ्यौँ भने रोम एउटा यस्तो सहर थियो जहाँ चाहिँ पाप धेरै थियो है। त्यो एउटा भनौँ न त्यो समयको त्यो इतिहासमा त्यो समयको एकदम प्रसिद्ध सहर भनेर चाहिँ चिनिन्थ्यो रोम। अनि संसारकै क्यापिटलमा आउँथ्यो। अहिले हामीले हेऱ्यौँ भने अमेरिका जुन छ त्यो चाहिँ सबभन्दा शक्तिशाली राष्ट्र भनेर चिनिन्छ। त्यसै गरी रोम त्यतिखेर सबैभन्दा शक्तिशाली राष्ट्र थियो। अनि शक्तिशाली राष्ट्र भएको कारणले त्यहाँ धेरै मानिसहरू व्यापारहरू गर्थे र पाप पनि त्यहाँ धेरै थियो है। अनि यी रोमी विश्वासीहरू पहिला अन्य जाति हुँदाखेरि उनीहरू त्यो पापमा फसेका थिए, उनीहरू पनि त्यो पापमय जीवन जिरहेका थिए हैन। इमोरालिटी, अनैतिकताको जीवन उनीहरूले बिताउँदै थिए। तर जब उनीहरूले परमेश्वरलाई चिने, परमेश्वरले चाहिँ उनीहरूलाई छुटकारा दिनुभयो, त्यो पापबाट चाहिँ उनीहरूले छुटकारा पाए। अनि पावलले भन्दछ कि धन्यवाद हो, पावलले यहाँ परमेश्वरलाई धन्यवाद दिँदैछ अनि भन्दैछ कि तिमी चाहिँ पापको कमारा थियौ, तर आज्ञाकारिताको कारणले हैन, तर अब जुन शिक्षाको नमुना नमुनामा तिमीहरू सुम्पिएका थियौ, त्यो हृदयले पालन गर्ने भएका छौ है। पावलले त्यही एउटा भन्दैछ कि तिमीहरू पहिला पापको कमारा थिए। अनि कल्पना गर्नुहोस्, हामी पनि जब पापको कमारा थियौँ, हामी पनि जब येशू ख्रीष्टलाई चिनेका थिएनौँ र हामी पनि पापमा हाम्रो
जीवन हामीले बिताइरहेका थियौँ है। जब त्यतिखेर हामी स्वयंको निम्ति जिउने गर्थ्यौँ है। हाम्रो प्रेम हामीले स्वयंलाई प्रेम गर्ने गर्थ्यौँ है। हामीले अरूलाई हामीले के अरे हेट्रेड नफरत थियो, घृणा गर्थ्यो है। हामीले पापलाई चाहिँ प्रेम गर्थ्यो अनि हामी ती कुराहरूमा लागिरहन्थ्यो। तर अनि रोमीहरूको जीवन पनि त्यस्तै थियो। तर जब उनीहरूले त्यो शिक्षा पाए, जब उनीहरूले त्यो सिद्धान्त उनीहरूले सुने, येशू ख्रीष्टको बारेमा जुन सुसमाचार सुन्यो उनीहरूले चाहिँ हृदयदेखि स्वीकार गरे है। अनि यहाँ चाहिँ एउटा राम्रो चित्र यो पनि पाइन्छ कि परमेश्वरको त्यो महानताको कारणले होइन, परमेश्वरको सर्वज्ञानताको कारणले परमेश्वरले थाहा थियो कि मनुष्यले जब परमेश्वरको जुन वचन सुन्छ होइन, परमेश्वरको सुसमाचार सुन्छ, त्यतिखेर उनीहरूले आफ्नो हृदय चाहिँ फर्काउने कुरा चाहिँ परमेश्वरलाई थाहा थियो। र त्यही कुरा चाहिँ परमेश्वरले यहाँ यो वर्षदेखि देखाउँदै छ कि तिमीहरू कहाँ जब मेरो वचन आयो तब तिमीहरूले त्यो वचनलाई स्वीकार्यो, हृदयदेखि स्वीकार्यो र त्यहाँदेखि तिमी छुटकारा पायो है। अनि यहाँ चाहिँ हामीले परमेश्वरको सर्वज्ञानता हामी देख्न सक्छौँ। कतिचोटि मान्छेले प्रश्न गर्छ होइन, कि हामीले त्यही रोमीको 5 अध्यायमा पनि हेऱ्यौँ, रोमीको 6 अध्यायमा पनि हेऱ्यौँ कि अनुग्रह पाएमा के तिमीहरू पापमा लगिरहने हो त? अनि पौलले भन्छ कदापि होइन है। अनि यहाँ पनि त्यो चित्र हामीले देख्न सक्छौँ कि जब उनीहरू पापमा थिए, उनीहरू कहाँ परमेश्वरको वचन आयो, त्यहाँदेखि उनीहरूले त्यसलाई स्वीकारे अनि उनीहरूको जीवन परिवर्तन भयो, उनीहरू छुटकारा पायो। सो यहाँ चाहिँ हामी त्यही देख्न सक्छौँ कि अनुग्रहले उनीहरूको जीवन परिवर्तन है। उनीहरू पापमा थिए, उनीहरूले परमेश्वरको वचन सुने र अनुग्रहद्वारा उनीहरूको जीवन परिवर्तन भयो, उनीहरूले छुटकारा पायो। र 18 पदले भन्छ कि अब तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताका कमारा बनेका छौ है। मानिसले आफ्नो हृदयले आज्ञा पालन गर्छ है, आफ्नो सोच विचारले होइन है। कतिचोटि के अरे हामीले आफ्नो माइन्डले, हाम्रो बुद्धिमत्ताले होइन, तर हामी हृदयले चाहिँ हामी आज्ञा पालन गर्छौँ। अनि परमेश्वरको वचन जब उनीहरू कहाँ आए, उनीहरूले परमेश्वरको अनुग्रहलाई जाने, उनीहरूले आफ्नो हृदयले त्यो आज्ञा पालन गरे र कमिटमेन्ट एउटा उनीहरूले गरे। अनि त्यहाँदेखि चाहिँ उनीहरू धार्मिकताका कमारा हामी देख्न सक्छौँ कि उनीहरू बनेका छन्। सो पौलले चाहिँ यहाँ धन्यवाद दिँदैछ परमेश्वरलाई त्यो अनुग्रहको निम्ति, जसको कारणले उनीहरू त्यो पापको दासत्वबाट छुटिएर अहिले येशू ख्रीष्टको दास भएका छन्। अनि एउटा अद्भुत चेन्ज त्यहाँ हामी देख्न सक्छौँ होइन, परिवर्तन हामी त्यहाँ देख्न सक्छौँ। रोमी पापमा फसेको सहर थियो। रोममा बसेका मान्छेहरू पनि पापमै थियो, तर जब अनुग्रह आयो उनीहरूको जीवन के भयो, परिवर्तन भयो। र यसकारण पौलले चाहिँ उनीहरूलाई धन्यवाद दिँदैछ है। तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताका कमारा भएका छौ, धार्मिकताका दास भएका छौ। येशू ख्रीष्टले चाहिँ हामीलाई छुटकारा दिनुहुन्छ है। हाम्रो मालिकको थियो पाप थियो, हामी पाप अधीनमा थियौँ, हामीले पापमा जीवन व्यतीत गरिरहेका थियौँ। पापले जस्तो हामीलाई डोर्याउन चाहन्थ्यो हामी त्यस्तै हामी जान्थ्यौँ। खास गरी भन्नुपर्दाखेरि अर्को शब्दमा हामी माथि पापमाथि चाहिँ राज्य गर्ने अधिकार हामीमा थिएन। हामी पापमाथि विजयी थिएन है, हामी हारिएका थियौँ, पापले हामीमाथि राज्य गर्दैथ्यो। तर जब हामी विश्वासमा आइसकेपछि हाम्रो नयाँ मालिकको हुनुहुन्छ येशू ख्रीष्ट हुनुहुन्छ है। हामी पापबाट मुक्त भयौँ, अब हामी धार्मिकताका दास भएका छौँ। हाम्रो नयाँ मालिकको हुनुहुन्छ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई त्यो पापबाट छुटकारा दिनुभयो। पापबाट छुटकारा दिनुको अर्थ भनेको के हो है? त्यो पाप जुन एउटा स्थानीय पदीय सत्यतामा हेऱ्यो भने
परमेश्वरले हामीलाई त्यो पद मिन्स त्यो पाप जुन हाम्रो मालिक थियो त्यसबाट छुटकारा दिएर अब चाहिँ हाम्रो मालिक चाहिँ को भएछ, येशू ख्रीष्ट हुनुभएको छ। हाम्रो नयाँ मालिक येशू ख्रीष्ट हुनुहुन्छ र उहाँ मात्रै हुनुहुन्छ। उहाँ नै परमेश्वर र राजा हुनुहुन्छ है। अनि हाम्रो जुन पद अहिले चाहिँ विश्वासमा आइसकेपछि चेन्ज भइसकेको छ। हामी अहिले पहिला पापको कमारा थियो, तर अब चाहिँ हामी परमेश्वरका कमारा हौँ, परमेश्वरका दास हौँ। स्थानीय रूपमा होइन, पदीय रूपमा हाम्रो पद पनि परिवर्तन भइसकेको छ। सो हाम्रो पद परिवर्तन भएको कारणले के भयो, हाम्रो चालहरू पनि परिवर्तन भयो है। जसरी उदाहरणको रूपमा पहिला जब हामी हाम्रो मालिक पाप हुँदाखेरि हामी पापको सेवा गर्थ्यौँ अनि हामीलाई धार्मिकताको बाटो थाहा थिएन है। धार्मिकता, असल धार्मिकता के हो होइन, त्यो हामीलाई थाहा थिएन। तर जब हाम्रो विश्वासमा आइसकेपछि हाम्रो नयाँ मालिक अब को हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। सो अब हामीले चाहिँ उहाँलाई सुम्पिदिएका छौँ। उहाँ हाम्रो मालिक हुनुहुन्छ, हामीले उहाँलाई पछ्याउँछौँ र अब हाम्रो इच्छा चाहिँ उहाँको सेवाप्रति नै हुन्छ है। अब हाम्रो जुन असल आनन्द छ त्यो येशू ख्रीष्टको सेवाप्रति नै निर्भर हुन्छ। यदि हामीले पाप गर्न थाल्यो भने हामीभित्र त्यो आनन्द हुँदैन। तर जब हामी येशू ख्रीष्टलाई पछ्याउँछौँ अनि उहाँकै इच्छा चाहिँ उहाँकै इच्छामा हाम्रो आनन्द लुकिएको छ है, लुकाइएको छ। हामीले उहाँलाई समर्पण गरेका छौँ है। अनि जब हामी उहाँको सेवा गर्छौँ हामी आनन्दित हुन्छौँ है, किनभने उहाँ हाम्रो मालिक हुनुहुन्छ। हामी पापबाट मुक्त पायौँ 18 पदमा, तर अब हामी धार्मिकताका कमारा भएका छौँ। परमेश्वरले हामीलाई अब, किनभने अब हाम्रो मालिक बदलिएको छ, येशू ख्रीष्ट हाम्रो मालिक हुनुहुन्छ। हामी धार्मिकतातिर हामी जान्छौँ, अटोमेटिकली हामी उहाँको कार्य हामी र हामीले हाम्रो असल आनन्द उहाँको कार्यमा लुकिएको छ। त्यसैले लास्ट क्लासमा भने जस्तै अनि अरू क्लासमा हामीले सुने जस्तै कि एउटा विश्वासमा आइसकेपछि एउटा विश्वासी पापमा लागिरहन सक्दैन, पापमा जीवन व्यतीत गर्न सक्दैन, किनभने उसको मालिक पाप होइन, हामी पापको कमारा होइनौँ। तर विश्वासमा आइसकेपछि अब हाम्रो मालिक येशू ख्रीष्ट हुनुहुन्छ। हामी उहाँको कार्य गर्न हामी इच्छुक हुन्छौँ र उहाँकै कार्य गर्दाखेरि हामी आनन्दित हुन्छौँ। जब हामी पापमा लागिरह्यौँ भने हाम्रो त्यो आनन्द जुन छ त्यो हामीभित्र हुँदैन। हामीलाई थाहा हुन्छ कि मैले गलत गरिरहेको छु, जो मेरो निम्ति होइन। म पापबाट छुटकारा पाइसकेको छु, तर अब मेरो आनन्द जुन छ त्यो धार्मिकतातिर, येशू ख्रीष्टको कार्यतिर चाहिँ हो भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। ओके, वर्स 19, तिमीहरूमा रहेको मानवीय कमजोरीको कारणले म तिमीहरूले बुझ्न सकिने भाषामा बोलिरहेको छु, किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना अङ्गहरूलाई अशुद्धता र झन बढी अपराधको निम्ति समर्पण गर्यौ, अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्ना अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। ओके, सो यहाँ पावलले भन्दैछ कि म एउटा मानवीय भाषामा, मानवीय कमजोरीको कारणले म तिमीहरूले बुझ्न सकिने भाषामा म यहाँ बोलिरहेको छु। पावलले यहाँ चाहिँ एउटा कमारा जुन शब्दद्वारा हामीले बुझाउन खोजेको छ। रोममा कमाराहरू धेरै थिए। रोमी शासकहरूले चाहिँ गुलामहरू राख्ने गर्थ्यो, कमाराहरू राख्ने गर्थ्यो। सो रोमीहरूले बुझोस् भन्ने शब्दमा चाहिँ साधारण शब्दमा बुझोस् भनेर चाहिँ पावलले त्यो कमाराको इक्जाम्पल उदाहरण लिएर चाहिँ रोमीहरूलाई सम्झाउँदैछ है, कि तिमीहरू चाहिँ पापको अधीनतामा थियौ, दासत्वमा थियौ, पापबाट बाधिएका थियौ र पापमा बाधिएको कारणले तिम्रो जुन इच्छा थियो त्यो अभिलाषाले पूर्ण थियो र तिमी
त्यही इच्छालाई पछ्याउन खोज्ने गर्थ्यो है। ओके, तिम्रो अङ्गहरू पनि त्यही अशुद्धतामा हिँड्ने खोज्थ्यो, किनभने तिमीहरू पापको कमारा थियो भन्ने कुरा चाहिँ पावलले साधारण शब्दमा त्यो कमाराको एक्जाम्पल दिएर चाहिँ पावलले रोमीहरूलाई चाहिँ सम्झाउन खोज्दैछ। अनि पावलले यदि हामीले हेऱ्यो भने पावलले रोमी 7 अध्यायको 15 पदमा पनि यस्तो भन्छ कि ममा होइन राम्रो गर्ने इच्छा छ, तर मबाट जहिले नि के हुन्छ, नराम्रो भइरहन्छ है। अनि त्यहाँदेखि किनभने पुरानो पापी स्वभाव अझै नै हामीभित्र छ। हामी इभन दो पावललाई थाहा थियो कि रोमी 7 अध्यायको 17 पदमा उसले भन्छ कि यो जुन जीवन छ यो मेरो होइन, तर यो म ख्रिस्टमा जिउँदैछु भनेर 7 अध्यायको 17 पद। किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पाप स्वभावमा केही असल कुराले वास गर्दैन, जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर त्यो पुरा गर्न म सक्दिनँ है। सो ओके, यो इक्जाम्पल होइन पावलले एउटा दिँदैछ कि, अनि यसद्वारा चाहिँ के भन्न खोजेको हो कि जब हामीले पापलाई सुम्पिन्छौँ होइन, पाप गर्ने इच्छालाई जब हामी सुम्पिन्छौँ, त्यो पापी इच्छाले हामीलाई अझै बढी पाप गर्न उक्साउँछ। उदाहरणको रूपमा हामी राजा दाउदको बारेमा देख्यौँ भने राजा दाउदले जब बाथशेबालाई देखे है, अनि उहाँको मनमा त्यो अभिलाषा आयो, तर त्यहाँ उहाँले त्यतिखेरै रिपेन्ट पश्चाताप गर्नुको सट्टा दाउदले अझै बढी विचार गर्यो र त्यो धारणाले उसले के गर्यो, उसले बाथशेबालाई बोलाउँछ र त्यहाँदेखि उद्वारा पाप हुन्छ र त्यहाँदेखि पाप त्यहीँसम्म सीमित भएन, तर त्यो पापलाई लुकाउनको निम्ति उसले आफ्नै मित्रलाई के गर्यो, आफ्नै मित्रको हत्या गर्छ है। सो पापले के गर्छ, पापले त्यो पापको जुन इच्छा हुन्छ झन् बढी पाप गर्नलाई उक्साउँछ है। यहुदाको बारेमा हेऱ्यो भने यहुदा त्यो धनको लालचको कारणले गर्दाखेरि उसले येशू ख्रिस्टलाई चाहिँ बिट्रे गर्छ, येशू ख्रिस्टलाई चाहिँ धोका दिन्छ, अनि त्यहाँदेखि चाहिँ ऊ आफै ढुङ्गिएर मर्छ, उसले सुसाइड गर्छ है। सो पापले के गर्छ, पाप यदि हामीले आफूलाई पापको इच्छामा सुम्प्यौँ भने, पापी विचारधारामा आफैले सुम्पिदियो भने त्यो पाप कार्यमा परिवर्तन हुन्छ र त्यो पाप अझै बढी बढ्दै जान्छ है। सो पलले त्यही भन्दैछ कि किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पाप स्वभावमा केही असल कुराले वास गर्दैन, जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ है। कतिचोटि चाहिँ हामी विश्वासमा आइसकेपछि होइन हामीलाई थाहा हुन्छ कि हामीले के गर्नुपर्ने, तर त्यो इच्छा पनि छ, तर हाम्रो पुरानो पापी स्वभावलाई जब हामी सुम्पिन्छौँ त्यो पापले के गर्छ, त्यो पापले अझै बढी, त्यो पापको विचारधाराले अझै बढी हामीलाई पाप गर्नलाई के गर्छ, बाध्यता मिन्स हामी विचार गर्छौँ, त्यहाँदेखि यदि हामीले पश्चाताप गरेनौँ भने त्यतिखेर नै त्यो विचारले चाहिँ हामीलाई कार्यमा परिवर्तन गर्छ, पाप गर्ने कार्यमा हामी के हुन्छौँ, लागिरहन्छौँ। सो त्यहाँदेखि पाप अझै बढी बढ्दै जान्छ। पास्टर अतुलले जहिले नि एउटा उदाहरण दिनुहुन्छ, सिन ब्लाइन्ड्स अनि सिन ब्लाइन्ड्स भन्नाले पापले पहिला हामीलाई बाँध्छ, त्यहाँदेखि पापले हामीलाई अन्धो पार्छ, अनि त्यहाँदेखि पापले हामीलाई जक्डिन्छ होइन। त्यो ग्राइन्ड भनेको चाहिँ पिस्छ के। सो पहिला पापले हामीले के गर्छ, बाँध्छ होइन, पहिला विचारधारा हुन्छ, त्यहाँदेखि हामी अन्धो हुन्छौँ, त्यहाँदेखि त्यो हामी पापमा फस्छौँ। सो पापको विचारधारा चाहिँ जब आउँछ त्यतिखेर नै
हामी के हुनु पर्यो, हामीले आफैलाई होइन पश्चाताप गर्नु पर्यो, त्यतिखेर नै पश्चाताप गर्नुपर्छ। दोस्रो तिमोथी 2 अध्यायको 22 पदमा हामी हेऱ्यौँ भने त्यहाँ यस्तो लेखेको छ, जीवनीको अभिलाषादेखि टाढो बस है। पौलले भन्छ तिमोथीलाई जीवनीको अभिलाषादेखि टाढा बस अनि धार्मिकतालाई पछ्याऊ। पहिला कोरिन्थी 6 अध्यायको 18 पदमा यसै कारण के लेखेको छ, पहिला कोरिन्थी 6 अध्यायको 18 पदमा व्यभिचारदेखि अलग बस है। सो अनि इफिसी 4 अध्यायको 27 शैतानलाई जित्ने मौका नदेऊ है। गिभ नो अपर्च्युनिटी टु द डेभिल होइन, शैतानलाई जित्ने मौका स्थान नदेऊ। खास गरी जब हामी शैतानलाई स्थान दिन्छौँ, पापलाई स्थान दिन्छौँ, पापले हामीमाथि राज्य गर्न थाल्छ। उदाहरणको रूपमा यदि मैले मेरो एउटा जमिन छ है, अनि त्यो जमिनमा मैले एउटा यो भनौँ न एउटा त्यो ठुलो जमिनमा एउटा सानो ठाउँ, सानो हिस्सा मैले जमिनको बिचौँ बिच यदि मैले अर्कै मानिसलाई दिएको छु भने त्यो मानिसमाथि हक हुन्छ कि उसले त्यो त्यहाँ चाहिँ बाटो बनाउन पाओस् होइन। सो त्यसैले जब हामी हाम्रो हृदयमा चाहिँ शैतानलाई स्थान दिन्छौँ या फिर पापलाई स्थान दियो भने त्यो शैतानले त्यहाँ बाटो बनाउँछ, पापले त्यहाँ बाटो बनाउँछ। सो त्यसैले इफिसी 4 अध्यायको 27 पदमा यस्तो भनेको छ कि शैतानलाई जित्ने मौका नदेऊ है। जब पाप आउँछ, विचारधारा आउँछ, हामीले त्यतिखेर नै त्यसलाई जानेर हामी त्यो विचारधारालाई हामीले चाहिँ के गर्नुपर्छ, हटाइदिनुपर्छ, नकार्नुपर्छ र हटाइदिनुपर्छ। कतिचोटि हामी प्रश्न गर्छौँ, त्यस्तो विचारधारा त प्रतिदिन आउँछ हाम्रो जीवनमा, हामी कसरी त्यो विचारधाराबाट उम्किने त, कसरी चाहिँ हामी पाप चाहिँ कसरी नगर्ने, त्यो पापको विचार आइहाल्छ है। त्यतिखेर चाहिँ के गर्ने त? अनि त्यसको लागि अझै एउटा उदाहरण छ है। हामी जब हाम्रो शिरको माथिदेखि जब त्यो चरा उड्छ होइन, त्यसलाई हामी रोक्न सक्दैनौँ, तर त्यो चरा हाम्रो शिरमा बसेर जब यदि उसले के भन्छ नेस्टलाई के भन्छ गुड बनाउन खोज्यो भने त्यसलाई चाहिँ हामी रोक्न सक्छौँ होइन। र टेम्पटेसन त्यस्तै हो, परीक्षा अभिलाषाहरू त्यस्तै हो, विचारहरू आउँछन् होइन, तर त्यो विचारले आफ्नो मनमा रहन दिनु भएन है। अनि हामीले पापलाई र शैतानलाई चाहिँ आफ्नो हृदयमा स्थान दिनु भएन। अनि सो किनभने यदि हामीले स्थान दियो भने रोमी 6 अध्यायको 19 पदमा के भन्छ कि किनकि जसरी तिमीहरूले एकपल्ट आफ्नो अङ्गहरूलाई अशुद्धता र झन्झन बढी अपराधको निम्ति समर्पण गर्यौ, अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्नो अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। यदि हामीले स्थान दियो भने हाम्रो अङ्गहरू पनि त्यस्तै कार्य गर्छ। यदि हामीले पापलाई स्थान दियो भने हाम्रो अङ्गहरू पनि पापप्रति ढल्किन्छ है, पाप गर्ने कार्यप्रति ढल्किन्छ। त्यसैले पौलले भन्छ कि जसरी पहिला तिमीले आफ्नो अङ्गहरू पापको निम्ति दिएका थियौ, अब उद्धारमा आइसकेपछि त्यो पवित्रकरणद्वारा चाहिँ धार्मिकताको कार्यको निम्ति दिनु है। पापले जहिले नि पापतिर डोर्याउँछ है। अभिलाषा कहिले नि तृप्त हुँदैन है। अनि पापले जहिले नि पापतिर डोर्याउँछ। कतिचोटि हामी सोच्छौँ कि यदि हामीले पाप गर्यो भने परमेश्वरलाई थाहा हुँदैन, यो पाप मसँगै नै सीमित हुन्छ अनि यसले अरूलाई असर पार्दैन। तर होइन, हामीले व्यक्तिगत रूपमा यदि मैले आफ्नै जीवनमा पाप गरिरहेको छु भने पनि अरूलाई नथाहा पाइकन असर परिरहेको हुन्छ। कसरी? यदि म पापमा जिउँछु भने म एउटा विश्वासमा आइसकेपछि परमेश्वरले मलाई एउटा
देहमा राख्नु भएको छ है। यदि म व्यक्तिगत रूपमा पापमा जिएँ भने मैले मेरोद्वारा परमेश्वरले जुन गर्नुपर्ने कार्य छ त्यो अरूको जीवनमा त्यो हुँदैन, किनभने म पापमा जिइरहेको छु, म अविश्वासमा हिँड्दैछु, मैले मेरो जीवनमा पश्चाताप गरेको छैन र परमेश्वरले जुन मेरोद्वारा गर्नुपर्ने कार्य छ मण्डलीमा है, अरूको जीवनमा यदि ममा उत्साह गर्ने वरदान छ भने होइन, यदि म उत्साह दिने वरदान छ भने म अरूलाई जहिले नि उत्साहित पार्छु है। तर यदि म पापमा जिइरहेको छु भने म पापमा जिइरहेको कारणले म अरूलाई उत्साह दिन सक्दिनँ, किनभने म आफै अविश्वासमा छु, म आफै पापमा जिइरहेको कारणले विश्वासमा हिँडेको छैन, म अरूलाई उत्साह दिन सक्दिनँ। त्यही हो एउटा उदाहरण हो कि यदि म पापमा जिइरहेको छु भने व्यक्तिगत रूपमा जिएको छु भने पनि अरूलाई असर पार्छ, किनभने अरूले पाउनुपर्ने कुरा जुन मबाट छ, जुन परमेश्वरले मद्वारा गर्न चाहनुहुन्छ त्यो हुँदैन, किनभने म अविश्वासमा र पापमा जिउँदैछु है। सो मैले पाप गरेछु भन्नाले व्यक्तिगत रूपमा यदि म पाप गर्दैछु भने अरूलाई थाहा नभए पनि परमेश्वरलाई थाहा हुन्छ र त्यो पापले चाहिँ हामीलाई भेट्टाउँछ है। अनि अकानको बारेमा होइन, एकन नेपालीमा के भन्छ, एकनलाई अकान है, अकानले के गरेको थियो, चोरी गरेर होइन आफ्नो घरभित्र त्यो लुकाएको धनलाई जब परमेश्वरले उसलाई बारम्बार मौका दिएको थियो तर पनि उसले पश्चाताप गरेन र आखिरमा चाहिँ ऊ मर्छ होइन। त्यस्तै गरी हाम्रो पापले चाहिँ हामीलाई भेट्टाउँछ। यदि पाप भनेको चाहिँ कस्तो हो, त्यो चाहिँ सुरुमा या त्यो एउटा विचारधाराको रूपमा आउँछ, तर त्यसले चाहिँ हामीले के गर्छ, बाँच्छ, पछि चक्रिन्छ। जसरी एउटा उयो माछा मार्ने बल्छी हुन्छ है, सुरुमा आकर्षित हुन्छ तर जब त्यो माछाले त्यसलाई समात्यो भने त्यो माछा त्यसको जालमा फस्छ है। त्यस्तै हो कि एउटा मानिसले कहिले पनि के अरे पापबाट चाहिँ के अरे सक्सेसफुली बाहिर उम्किन सक्दैन है, र यदि ऊ पापमा पर्यो भने ऊ पापमा परिरहन्छ। सो हाम्रो विचारधारा त्यहाँ हुनु भएन है। पौलले के भन्दैछ कि आफ्नो प्रत्यङ्ग अङ्ग र प्रत्यङ्गलाई चाहिँ धार्मिकताको कार्यको निम्ति पवित्रकरणको निम्ति सुम्पिदिनु। कतिचोटि चाहिँ हामीले मानिसहरूले चाहिँ के विचार गर्छ कि सही स्वतन्त्रता जुन छ त्यो आफ्नो इच्छा अनुसारको जीवन व्यतीत गर्नमा छ है। संसारमा यदि हामीले मानिस हेऱ्यो भने, मैले मुम्बईमा हुँदाखेरि होइन, इन्डियामा त्यहाँ एउटा टी सर्ट्सहरू हुन्छ नि, आजभोलि त्यो ट्रेन्डिङ त्यो कुराहरू चाहिँ टी सर्ट्समा चाहिँ प्रिन्ट भएर आउँछ। अनि त्यहाँदेखि चाहिँ हामी मानिसहरूको विचारधारा भनेर बुझिन्छ। एउटा प्रिन्ट भएको स्टेटमेन्ट थियो, त्यो चाहिँ यस्तो थियो कि माई लाइफ माई रुल्स भन्ने कुरा चाहिँ प्रिन्ट भएर आउँथ्यो कि मैले इन्डियामा देखेको, यहाँ आयो कि आएन थाहा छैन, तर माई लाइफ माई रुल्स भन्नाले मेरो जीवन अनि मेरो नियम है, मेरो नियम। मानिसहरूको धारणा यस्तै छ संसारमा, उनीहरूलाई लाग्छ कि उनीहरूले आफ्नो जीवन आफ्नो नियम अनुसार जिउन सक्छ र त्यसमा चाहिँ उनीहरूले सही स्वतन्त्रता पाउँछ है। तर त्यस्तो होइन। उनीहरूलाई लाग्छ कि मेरो असल स्वतन्त्रता, सही स्वतन्त्रता मेरो स्वतन्त्र सोचमा भर पर्छ, स्वतन्त्र मैले मेरो इच्छामा चाहिँ भर पर्छ। यदि मैले आफूलाई परमेश्वरको आज्ञाकारितामा सुम्पिदिएँ भने म स्वतन्त्र हुँदिनँ र म एउटा बाँधिएको मानिस हुन्छु भन्ने कुरा चाहिँ उनीहरूको धारणा छ। तर असल स्वतन्त्रता कोमा छ, ख्रिस्टमा छ। हामी जब ख्रिस्टमा बाँधिएका छौँ है,
हामी जब ख्रिस्टका दास छौँ, हामी एक्चुअलमा हामी स्वतन्त्र छौँ। हामी केबाट स्वतन्त्र छौँ? हामी पापबाट स्वतन्त्र छौँ। यूहन्ना 8 अध्यायको 31 देखि 36 कसैले पढिदिनुस् त। यूहन्ना 8 अध्यायको हजुर हरेक जसले पाप गर्छ त्यो पापको त्यो दास हो। अघि विश्वासीहरू असल हामी विश्वासीहरूको स्वतन्त्रता ख्रिस्टमा छ है। हामी ख्रिस्टका दास हौँ तर पनि हामी स्वतन्त्र छौँ है। तो यदि हामी पाप यहाँ पनि के भनेको छ, पाप गर्ने प्रत्येक पापको कमारा हो, पापको दास हो। तर हामी विश्वासीहरू को हौँ, ख्रिस्टका दास हौँ र हामी स्वतन्त्र छौँ। सो असल स्वतन्त्रता हामी विश्वासीहरूको निम्ति चाहिँ ख्रिस्टमा छ। अनि उहाँ चाहिँ हाम्रो मालिक हुनुहुन्छ र हामी उहाँलाई पछ्याउँछौँ। सो हाम्रो स्वतन्त्रता ख्रिस्टमा लेखिएको छ। रोमी 6 अध्यायको 20 पद हेरौँ। तिमीहरू पापका कमारा भएको बेलामा चाहिँ धार्मिकताको लेखी स्वतन्त्र थियौ है। जब हामीहरू पापको कमारा थियौँ त्यतिखेर हाम्रो जुन चेतना थियो त्यो चाहिँ कसरी, जब हामी पापको कमारा थियौँ होइन, त्यतिखेर चाहिँ हामी धार्मिकताबाट अलग थियौँ। किनभने हामीले धार्मिकताको कुरा चिनेका थिएनौँ। हामीले पापले हामीलाई कन्ट्रोल गरेको थियो, पापको नियन्त्रणमा थियो। हाम्रो चेतना, हाम्रो समाज, हाम्रो विचारहरू पापतर्फ ढल्किएको थियो र हामीलाई धार्मिकताको बारेमा केही थाहा थिएन है। धार्मिकताको लेखी हामी स्वतन्त्र थियौँ किनभने हामीले पापलाई राज्य गर्ने मौका दिइरहेका थियौँ। दोस्रो तिमोथी 3 अध्यायको 1 देखि 4 पदमा यस्तो लेखेको छ। दोस्रो तिमोथी तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दो समयहरू आउनेछन्। किनभने मानिसहरूले आफैलाई मात्र माया गर्ने, रुपैयाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी भनेको चाहिँ के हो? बैगुनी र अपवित्र स्वाभाविक प्रेम रहित, खुसी पार्न नसकिने, अरूको बदख्वाइ गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने। ओके, तो यस्ता प्रकारका मानिसहरूको थियो हामीहरू थियो है। त्यतिखेर जब हामी पापको कमारा थियौँ, हामीलाई धार्मिकताको बाटो थाहा थिएन। हामी धार्मिकताको निम्ति हामी के थियो? स्वतन्त्र थियो। हामीलाई कुनै ज्ञानै थिएन धार्मिकता के हो। हामीले किनभने
हामीले त्यतिखेर परमेश्वरलाई चिनेका थिएनौँ है। यदि परमेश्वर धर्मी हुनुहुन्छ है, अनि उहाँले नै हामीलाई धार्मिकतातिर डोर्याउनुहुन्छ। जब हामी आफ्नो जीवन आफ्नो अनुसार जिउन थाल्यो भने परमेश्वरको अनुसार होइन, तर हामी आफ्नो जीवन आफ्नै अनुसार जिउन थाल्यो भने हाम्रो कार्यहरू कस्तो थियो? यस्तै थियो है। हामीले आफ्नै के गरे? मानिसहरूले आफ्नो जीवन आफ्नै अनुसार जिउन थाले। उनीहरूले परमेश्वरलाई पछ्याएन धार्मिक, किनभने परमेश्वर धर्मी हुनुहुन्छ, उहाँले हामीलाई धार्मिकताको बाटो डोर्याउनुहुन्छ। उनीहरूलाई नपछ्याएको कारणले उनीहरूको जीवन मा चाहिँ यी कुराहरू जुन छ, रोमी 3:2 दोस्रो तिमोथी 3:1-4 हामीले जुन देख्यो, त्यो फल चाहिँ उनीहरूको जीवनमा देखा पर्यो। त्यहाँदेखि उनीहरूले के गरे? रोमी 1 अध्यायमा हामीले देखेका थियौँ कि मानिसहरूले आफ्नो निम्ति परमेश्वर बनाउन थाले। उनीहरूले आफ्नै निम्ति मूर्ति पूजा गर्न थाले। आफ्नै अभिलाषामा परेर उनीहरूले के गरे? कामुकतामा के गरे? उनीहरू झन् बढी पाप गर्दै गयो। सो त्यो चाहिँ के थियो? पापको एक्सट्रिम कन्डिसन चाहिँ पावलले यहाँ रोमी 1 अध्यायमा देखायो। सो जब हामी पापमा जिइरहेका थियौँ, हामी धार्मिकताबाट अलग थियौँ। किन हामीले धार्मिकताको बाटो हामीलाई थाहा थिएन, किनभने हामीले असल परमेश्वरलाई, साँचो परमेश्वरले त्यागेर हामीले आफ्नो इच्छा अनुसार जीवन व्यतीत गर्न खोज्यौँ। र त्यसको परिणाम चाहिँ परिणाम या फिर त्यो फलस्वरूप हामीले त्यसको प्रभाव चाहिँ के थियो? दोस्रो तिमोथी 3:1-4 जस्तो भनेको छ, त्यस्तो स्वभाव हामीले हाम्रो जीवनमा पायौँ। हो किनभने हामीले धार्मिकताको बाटो चिनेको थियौँ के 6:21 अब जुन कुरामा तिमीहरू अहिले शर्माउँछौ सो कुराबाट तिमीहरूले के प्रतिफल पायौ? ती कुराको अन्त्य चाहिँ मृत्यु हो के। सो जुन कुरामा तिमीहरू अहिले शर्माउँछौ है, कुन कुराको बारेमा यहाँ पौलले भन्दैछ है? कस्तो कुरा हो त्यो? होइन, त्यो पापमय स्वभावको कुराको बारेमा पौलले भन्दैछ। अनि त्यसको बारेमा हामीले क्याटेगराइज हामीले अहिले हेऱ्यौँ। दोस्रो तिमोथी 1 अध्यायको दोस्रो तिमोथी 3:1-4, त्यसै गरी गलाती 5:19-21 पनि त्यसको बारेमा वर्णन गरेको छ कि हामीले कुन कुराबाट हामी शर्ममा थियो। यी कुराहरूबाट हाम्रै आफ्नै स्वभावहरू जुन यी पदहरूमा वर्णन गरेको छ। गलाती 5:19-20 र दोस्रो तिमोथी 3:1-4 जुन वर्णन गरेको छ, यी स्वभावहरूबाट हामी के थियौँ? लज्जित थियौँ है। अब सो तिमीहरूले के प्रतिफल पायौ? ती कुराहरूको अन्त्य चाहिँ मृत्यु हो है। के प्रतिफल पायो त? त्यो कुराहरूबाट केही प्रतिफल पायौँ है। हामी मृत्युको बाटोतिर हामी जाँदै थियौँ, हामी मृत्युतिर ढल्किँदै थियौँ। हाम्रो मार्ग मृत्युतिर थियो, किनभने त्यो जुन हाम्रो कार्य थियो त्यो चाहिँ पापमा बसेको थियो। पापले के गर्छ? पापको ज्याला के हो? मृत्यु है। हामीले पापमा हामीले के गर्छ? बट वी सो वी रिप, हामीले जे रोप्छौँ त्यही कट्ने गर्छौँ। हामीले पापमा रोपेका थियौँ, हाम्रो कट्नी पनि पापमै हुन्थ्यो। हामीले पाप रोपेको थियो, त्यसको कट्नी के थियो? मृत्यु थियो है। सो त्यसले चाहिँ के राम्रो गरे त? हाम्रो जीवनमा केही राम्रो गरेन है। हामी झन् बढी शर्ममा पऱ्यौँ। सो त्यसको प्रतिफल के थियो? मृत्यु थियो। तर 22 पदमा यदि हामीले हेऱ्यौँ भने, तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएका छौ है। अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन। अब चाहिँ हामी पहिला पापको कमारा थियौँ, अब चाहिँ हामी पापबाट मुक्त भएर परमेश्वरका कमारा भएका छौँ
र त्यो प्रतिफल जुन हाम्रो छ त्यो अनन्तको प्रतिफल परमेश्वरलाई अब हामीलाई दिनुहुन्छ। र त्यो प्रतिफल के हो? जब हामी धार्मिकतामा आइसकेपछि हामीले के प्रतिफल पाउँछौँ भन्ने कुरा चाहिँ हामी पहिलो कोरिन्थी 3:15 हेरौँ के पहिलो कोरिन्थी 3:15 यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्छ। तर त्यो चाहिँ वर्ष 12 वर्ष होइन 11 हेरौँ। किनकि जुन जग बसालिएको छ जो यीशु ख्रीष्ट हुनुहुन्छ त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। यदि कुनै मानिसले यस जगमाथि सुन चाँदी बहुमूल्य पत्थर काठ घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको त्यो आगोले जाँच गर्दछ। ओके 15 यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी पुग्नु पर्दछ, तर त्यो चाहिँ आफै चाहिँ आगोबाट उम्के चाहिँ बाँच्ने छ। ओके सो हाम्रो काम हाम्रो काम अब जब हामी धार्मिकता कमारा भएका छौँ हामीले प्रतिफल पाउनेछ। त्यो प्रतिफल के हुनेछ? यदि हामीले विश्वासद्वारा है परमेश्वरको कार्य गरेका छौँ भने हामीले जब इनाम पाउँछ होइन, जब हाम्रो काम जाचिन्छ त्यो सुन चाँदी र बहुमूल्य पत्थर सरी हुन्छ है। यदि हामीले पापमा नै जीवन व्यतीत गरेछ भने हाम्रो कार्यहरू कस्तो हुन्छ? काठ घाँस र पराल जस्तै हुन्छ। सो धार्मिकताले के गर्छ? जब हामी धार्मिकताको बाटो पछ्यौँ भने हामी हाम्रो जुन इनाम छ, हाम्रो जुन प्रतिफल छ त्यो अनन्तको प्रतिफल हुनेछ। त्यो परमेश्वरले हामीलाई दिनुहुनेछ है। त्यो मुकुटहरू त्यो वरदानहरू परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि हाम्रो जब कार्य त्यो त्यहाँ जाचिनेछ त्यो चाहिँ कस्तो हुन्छ? सुन चाँदी वा बहुमूल्य पत्थर जस्तै हुन्छ। ओके हामी पनि कुनै समयसम्म हामीले पनि थाहा छ कि शरीरमा जिएको अवस्था कस्तो हुन्छ है। हामी विश्वासमा आइसकेपछि हामी भित्र पनि त्यो पापी स्वभाव भएको कारणले चाहिँ हामीलाई थाहा छ कि शरीरमा जियो भने हाम्रो जीवन कस्तो हुन्छ। हामी सर्वप्रथम पवित्र आत्मालाई हामी के गर्छौँ? दुःखी तुल्याउँछौँ है। अनि उहाँ निराश हुनुहुन्छ हाम्रो कार्यद्वारा, किनभने उहाँ शोकित हुनुहुन्छ। जब हामी पाप गर्छौँ उहाँ शोकमा बस्नुहुन्छ। तर सो हामीलाई थाहा छ कि जब शरीरमा हामीले कार्य गर्यो भने के हुन्छ? हामी लज्जित अवस्थामा हामी जिरहेका हुन्छौँ। हाम्रो प्रतिफलहरू पनि त्यही प्रतिफल हुन्छ। हाम्रो जुन कार्यहरू हुन्छ त्यो चाहिँ त्यो नाश हुने कार्य हामीले गरिरहेका हुन्छौँ। तर जब हामी पावलले चाहिँ त्यही भन्न खोजेको छ कि एक समय तिमी त्यो पापमा थियौ है, अनि त्यसको कार्यद्वारा चाहिँ तिमी अहिले शर्माउँछौ है। सो त्यसको प्रतिफल के पायौ? केही नै पाएन है। त्यो जुन जब हामीले त्यो पापमा जिएको प्रतिफल के थियो? त्यो यदि त्यो कार्यको हिसाब गऱ्यो भने त्यो जलेर जान्छ। तर अब तिमीहरू पापबाट मुक्त पाई परमेश्वरको कमारा भएका छौ, अनि तिमीले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो, र त्यो चाहिँ अनन्तसम्म अनन्त जीवन, त्यसको अन्त्य चाहिँ अनन्त जीवन है। हामी अनन्त जीवन अब पापबाट मुक्त पाएपछि हामीले अनन्त जीवन पाएका छौँ। र साथसाथै अब जुन कार्य हामी गर्छौँ विश्वासमा त्यसको प्रतिफल पनि
हामीले अनन्तसम्म पाउनेछौँ र त्यसको त्यो त्यो कार्य चाहिँ सुन चाँदी र बहुमूल्य पत्थर सरी हुनेछ। ओके सो ओके रोमी 6 अध्यायको 22 पद, 6 अध्यायको 22 पद हेरौँ। तर अब तिमीहरू पापबाट भइसक्यो, अझै एउटा पद हेरौँ। पहिला कोरिन्थी 3 अध्यायको 11 देखि 15, रोमी 6 अध्यायको 22 सँगै रिलेटेड। पहिला कोरिन्थी होइन, हामीले हेरिसक्यौँ। ओके मत्ती 10 42, ओके एनिवेज 23 पद हेरौँ लास्ट, रोमी 6 अध्यायको 23 पद। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रिस्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो। के पापको ज्याला के हो? मृत्यु हो। ओके पापको कमारा जो छन् होइन, हामी छैनौँ, किनभने हामी अहिले परमेश्वरका कमारा हौँ। तर पापको कमारा जो जो छन् उनीहरूको मजदुरी, उनीहरूले के पाउँछ? कमाराले मजदुरी पाउँछ है। उनीहरूको मजदुरी के हो? मृत्यु है। त्यो मृत्यु अनन्तको मृत्यु र आत्मिक मृत्यु, दोस्रो मृत्यु उनीहरूले पाउनेछ। जब अविश्वासीहरू जब अनन्तको निम्ति परमेश्वरबाट टाढेर उनीहरू जब नरकमा हालिनेछ, त्यो चाहिँ दोस्रो मृत्यु है। त्यो चाहिँ उनीहरूले पाउने त्यो मजदुरी हो है। पापको मजदुरी के हो? मृत्यु हो है। हामी विश्वासमा आइसकेपछि हामी शरीरमा एकचोटिको लागि मर्छौँ, तर हामी अनन्तको निम्ति के हुन्छौँ? जिउँछौँ। तर जो पापी व्यक्ति छ, जसले उद्धार पाएको छैन, जसले यीशु ख्रिस्टमाथि विश्वास गरेको छैन, उनीहरू शरीरमा मर्छन्, तर साथसाथै उनीहरूको जुन मजदुरी छ त्यो हो दोस्रो मृत्यु। त्यो चाहिँ उनीहरूले अनन्तको निम्ति चाहिँ उनीहरूले खट्नी गर्नेछ। प्रकाशित वाक्य 20 अध्यायको 14 र 15 पदमा यस्तो लेखेको छ, शहरको पर्खालका 12 मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन, त्यो अग्निकुण्डमा फालियो है। जो अविश्वासीहरू हुनेछन् उनीहरू अग्निकुण्डमा फालिनेछन् है, किनभने उनीहरू पापको कमारा थिए र पापले उनीहरूमाथि राज्य गर्यो र पापको मजदुरी चाहिँ के हो? मृत्यु हो। र उनीहरू दोस्रो मृत्युमा प्रवेश गर्नेछन्, जो चाहिँ अनन्तको मृत्यु हुनेछ। अनन्तको जलकुण्डमा चाहिँ उनीहरू पस्नेछन्। त्यसैले उनीहरू त्यहाँबाट कहिले उम्किन सक्दैन। तर के भन्छ अर्को त्यसमा, तर परमेश्वरको सित्तैको वरदान ख्रिस्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो है। परमेश्वरको सित्तैको वरदान ख्रिस्ट येशूमा के छ? अनन्त जीवन छ। हामी अब परमेश्वर विश्वासमा आइसकेपछि परमेश्वरका कमारा भएका छौँ र हामीसँग के छ? अनन्त जीवन छ है। हाम्रो इनाम जुन छ त्यो चाहिँ के हो? कि हामीले अनन्तसम्म हामी परमेश्वरसँग जिउनेछौँ। हाम्रो त्यो अनन्त जीवन यो एउटा परमेश्वरको परमेश्वरबाट एउटा के हो? एउटा इनाम हो हाम्रो निम्ति है। अनन्त जीवन कोमा छ? येशू ख्रिस्टमा छ है। अनि उहाँको
सन्तान भएको नाताले हामी अनन्तसम्म उहाँसँग रहिरहनेछौँ। प्रकाशित वाक्य 22 अध्यायको 5 पदमा यस्तो भनेको छ कि त्यहाँ हामी उहाँसँग अनन्तसम्म जिउनेछौँ, उहाँसँगै जिउनेछौँ। र 5 पदले भने चाहिँ त्यहाँ फेरि रात हुने छैन, तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछ। हामी उहाँको सन्तान भएको नाताले हामी परमेश्वरसँग के गर्नेछौँ? सदा सर्वदै राज्य गर्नेछौँ। हामी उहाँसँग सदा सर्वदै रहनेछौँ हामी। ओके, सो पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा के छ? अनन्त जीवन छ। आमेन। एनी क्वेशन्स? त हामीले यो क्लास यहीँ एन्ड गर्नेछौँ। यो क्लासको रिलेटेड केही क्वेसन छ भने या फिर अरू यो पुरै क्लासभरि किन केही छ भने तपाईँ सोध्न सक्नुहुन्छ। सम्पूर्ण क्लासमा केही बुझेन भने ओके, हामी यसको लागि चाहिँ ओके 19 पद पुरै पढौँ। तिमीहरूमा रहेको मानवीय कमजोरीको कारणले म तिमीहरूले बुझ्न सकिने भाषामा बोलिरहेको छु, किनकि तिमीहरू जसरी तिमीहरू एकपल्ट आफ्नो अङ्गहरूलाई अशुद्धता र झन्झन बढी अपराधको निम्ति समर्पण गर्यौ, अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्ना अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। के तिमीहरू पापका कमारा भएको बेला चाहिँ धार्मिकताको देखि स्वतन्त्र थियौ। यहाँ हामीले कन्टेक्स्ट बुझ्नुपर्छ है। मेन चाहिँ यहाँ पावलले रोमी 6 अध्यायको 15 देखि 23 सम्म हैन, 15 देखि 23 सम्म एउटा उदाहरणद्वारा चाहिँ रोमीहरूलाई चाहिँ यो सम्झाउन खोजेछ। पहिला त्यो उदाहरण के हो? कमाराको बारेमा है। रोमीहरू लाई चाहिँ कमारा कस्तो हुन्छ, उनीहरूको चाल ढङ्गहरू कस्तो हुन्छ, त्यो सबै कुरा थाहा छ। किनभने उनीहरूले त्यो वातावरणमा हुर्केको मानिसहरू, उनीहरूलाई थाहा छ कि कमाराको आफ्नो इच्छा हुँदैन, कमाराहरूले मालिककै इच्छालाई पछ्याउनु पर्छ है। सो पावलले चाहिँ यहाँ एउटा भिन्नता देखाउँदैछ कि पापको कमारा हुँदाखेरि हाम्रो जीवन कस्तो थियो, हामी पापमा जिउँथ्यौँ है, पापले हामीमाथि राज्य गरेको थियो र हाम्रो अङ्ग प्रत्यङ्गहरू पनि झन् एकपल्ट है, यहाँ यो शब्द छ, किनकि जसरी तिमीहरू एकपल्ट आफ्नो अङ्गहरूलाई अशुद्धता र झन्झन बढी अपराधको निम्ति समर्पण गरेका थियौँ। कहिले, कति बेला? जब हामी पापमा थियौँ है। तर अब त्यसरी नै ती अङ्गहरूलाई पवित्रकरणको निम्ति होइन, किनभने अब हामी विश्वासमा आइसकेपछि हामी कसको कमारा भएका छौँ? परमेश्वरको कमारा भएका छौँ। परमेश्वर येशू ख्रीष्ट हाम्रो मालिक हुनुहुन्छ। सो एकपल्ट हामी त्यही शरीरलाई हामीले पापको निम्ति सुम्पेका थियौँ, तर अब हाम्रो मालिक बदलेको छ। अब हाम्रो मालिक को छ? परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। सो झन् बढी हामीले के गर्नुपर्छ? अब पवित्रकरणको निम्ति चाहिँ आफ्नो अङ्गहरूलाई सुम्पिदिनु पऱ्यो है, धार्मिकताको निम्ति सुम्पिदिनु पऱ्यो। किनभने हाम्रो मालिक
निष्पाप हुनुहुन्छ है। हाम्रो मालिक धार्मिक हुनुहुन्छ, हामीलाई थाहा छ यीशु ख्रीष्ट धर्मी हुनुहुन्छ, निष्पाप हुनुहुन्छ र उहाँ पवित्र हुनुहुन्छ। तो किनकि उहाँ हाम्रो मालिक हुनुहुन्छ, हामी उहाँका कमारा हौँ, अटोमेटिकली हाम्रो जुन अब शरीर छ त्यो हामीले उहाँको कार्यको निम्ति हामीले सुम्पिनेछौँ है, पवित्रकरणको निम्ति, धार्मिकताको निम्ति। यस, त्यो व्यवहारिक रूपमा त्यो पवित्रकरण हुँदै जान्छ है। स्थानीय पदीय रूपमा परमेश्वरले हामीलाई पवित्र बनाइसक्नु भएको छ, हामी पवित्र छौँ उहाँको अगाडि। त्यसैले हामी मरिसकेपछि हामी डाइरेक्ट स्वर्गमा जान्छौँ, किनभने हामी पवित्र छौँ। स्वर्ग पवित्र स्थान छ, कुनै पापी मानिस त्यहाँ आफ्नो पाप लिएर स्वर्ग जान सक्दैन। त्यसैले हाम्रो पाप के हुनुपर्छ, माफ हुनु पर्यो है। तो परमेश्वरले हामीलाई पवित्र बनाउनु भयो, पदीय रूपमा हामी पवित्र छौँ, हामी मरिसकेपछि स्वर्ग जानेछौँ, पवित्र स्थानमा हुनेछौँ है। अर्को कुरा, हामी जब स्वर्गमा हुन्छौँ त्यहाँ 100% 100% हामी पवित्र हुन्छौँ। तर जब पदीय रूपमा हामी पवित्र छौँ, जब हामी स्वर्गमा हुनेछौँ त्यहाँ 100% हुनेछौँ। तर जब हामी यस धरतीमा छौँ त्यतिखेर चाहिँ के हुन्छ, हामी त्यो परिवर्तनको जुन जीवन छ त्यो हाम्रो भइरहन्छ। हामी दिन प्रतिदिन हामी परिवर्तन भइरहन्छ के, त्यसलाई के भन्छ, प्रगतिशील पवित्रीकरणमा हामी जिउँदैछौँ है। हामी पुरानो स्वभावलाई त्यागेर हामी नयाँ स्वभावहरू हामी प्रतिदिन के गर्छौँ, धारण गर्छौँ। पुरानो लुगाहरूलाई निकालेर हामी नयाँ स्वभावलाई प्रतिदिन धारण गर्छौँ के। तो त्यसैले हामीले के गर्नुपर्छ, हामीले प्रतिदिन आफूलाई यो भन्नुपर्छ कि म आफ्नो निम्ति मरेको छु, तर म यो जुन जीवन जिउँदैछु त्यो ख्रीष्टमा उहाँको सामर्थ्य अनुसार जिउँदैछु। र जब म आफैलाई यो कुराहरू याद दिलाउँछौँ, हामीले आफैलाई परमेश्वरलाई जब सुम्पिन्छौँ त्यतिखेर चाहिँ हाम्रो जुन के हुन्छ कार्यहरू हुन्छ त्यो पनि परमेश्वरकै, हाम्रो इच्छाहरू जुन हुन्छ त्यो परमेश्वरको कार्यतर्फ लागिरहन्छ। उहाँको इच्छा त्यही हाम्रो इच्छा। ठिक छ, क्वेसनहरू लेखिराख्नु है। दिज आर द क्वेसन्स अफ फाइनल एक्जाम। मिसन फिल्ड जानुभन्दा अगाडि दिएर जानु होला। ओके, यो जति नै क्वेसन्सहरू छ रोमी 6 अध्यायदेखि हो है। रोमी 4 देखि 5 को क्वेसन्सहरू मैले लास्ट टाइम दिइसकेको थिएँ। यो चाहिँ रोमी 6 अध्यायको क्वेसन्सहरू हो है। पहिलो, पवित्रकरण के हो, पवित्रीकरण के हो, 3 प्रकारको पवित्रीकरण के हुन् त्यो लेख्नुहोस् है। यो हामीले रोमी 6 अध्यायको फर्स्ट क्लास हुँदाखेरि 1 देखि 4 मा हुँदाखेरि चाहिँ यसको बारेमा भनेको थियो। पवित्रीकरण के हो, सर्ट आन्सर हो यो। 3 प्रकारका पवित्रीकरण के हुन् त्यो लेख्नुहोस् है। दोस्रो प्रश्न के हामीले अनुग्रहलाई पाप गर्ने बहानाको रूपमा प्रयोग गर्न सकिन्छ? के हामीले अनुग्रहलाई पाप गर्न बहानाको रूपमा प्रयोग गर्न सकिन्छ? रोमी 6 को 1 देखि 2 लाई सन्दर्भमा राखी व्याख्या गर्नुहोस्। रोमी 6 अध्यायको 1 देखि 2 पदलाई सन्दर्भमा राखी व्याख्या गर्नुहोस्। कि हामीले अनुग्रहलाई पाप गर्न बहानाको रूपमा प्रयोग गर्न सकिन्छ? क्वेशन मार्क है। कि हामीले अनुग्रहलाई पाप गर्ने बहानाको रूपमा प्रयोग गर्न सकिन्छ? रोमी 6 अध्यायको 1 देखि 2 पदलाई सन्दर्भमा राखी व्याख्या गर्नुहोस्। तेस्रो प्रश्न, पावलले रोमी 6 अध्यायको 3 देखि 4 पदमा
पावलले रोमी 6 अध्यायको 3 देखि 4 पदमा ख्रिस्टको बप्तिस्माको चित्र देखाउँदै येशू ख्रिस्टको बप्तिस्माको चित्र देखाउँदै हामी विश्वासीहरूलाई के बुझाउन खोजेको छ त्यो लेख्नुहोस्। पावलले रोमी 6 अध्यायको 3 देखि 4 पदमा येशू ख्रिस्टको बप्तिस्माको चित्र देखाउँदै हामी विश्वासीहरूलाई के बुझाउन खोजेको छ त्यो लेख्नुहोस्। बप्तिस्माको चित्र, म ख्रिस्टसँग मरेको छु र यो जुन जीवन छ म जुन जिउँदैछु त्यो येशू ख्रिस्टमा जिउँदैछु भन्ने कुरा त्यहाँ लेखेको छ है। अनि त्यसलाई चाहिँ तपाईँ व्याख्या गर्नुहोला। के चौथो प्रश्न, रोमी 6 अध्यायको 8 लाई आफ्नो शब्दमा बयान गर्नुहोस्। रोमी 6 अध्यायको 8 पद के छ? रोमी 6 अध्यायको 8 पद, तर हामी ख्रिस्टसँग मरेका छौँ भने यता उहाँसँगै जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। के हामी ख्रिस्टसँग मरेका छौँ र अब जुन जीवन छ हामी उहाँसँगै जिउँदैछौँ भन्ने कुरा विश्वास हामीले गर्छौँ। त्यो कुरालाई चाहिँ तपाईँ बयान गर्नुहोस्। मैले एउटा उदाहरण पनि दिएको थिएँ है, तर यो तपाईँको आफ्नो शब्दहरूमा हुन्छ है। विश्वासमा, पाँचौँ प्रश्न, विश्वासमा आइसकेपछि हाम्रो सम्बन्ध पापसँग कस्तो छ है, त्यो लेख्नुहोस्। विश्वासमा आइसकेपछि हाम्रो सम्बन्ध पापसँग कस्तो छ? रोमी 6 अध्यायको 11 देखि 14, यो चाहिँ तपाईँको कन्टेक्स्ट हुन्छ। रोमी 6 अध्याय 11 देखि 14 लाई ध्यानमा राखी विश्वासमा आइसकेपछि हाम्रो सम्बन्ध पापसँग कस्तो छ भन्ने कुरा। छठौँ प्रश्न, हामी कमारा थियौँ, पहिला पापको अहिले ख्रिस्टको है। अब हाम्रो मालिक बदलिएपछि हाम्रो जीवनमा के परिवर्तन आयो त्यो लेख्नुहोस् है। ओके, भन्नु खोजेको अर्थ चाहिँ पहिला हामी पापको कमारा थियौँ, अब विश्वासमा आइसकेपछि हामी ख्रिस्टका कमारा हौँ। तर विश्वासमा आइसकेपछि हैन, हामी ख्रिस्टका कमारा हौँ। अब हाम्रो मालिक बदलिएपछि हाम्रो जीवनमा के परिवर्तन आएछ त्यो लेख्नुहोस्। बुझ्नुभयो? रोमी 6 अध्यायको 20 पदलाई छोटकरीमा व्याख्या गर्नुहोस्। रोमी 6 अध्यायको 20 पदलाई। लास्ट क्वेसन, रोमी 6 अध्यायको 23 द्वारा के बुझ्नुभयो आफ्नो शब्दमा। रोमी 6 अध्यायको 23 पदद्वारा के बुझ्नुभयो आफ्नो शब्दमा। ओके, अब याद राख्ने कुराहरू, तपाईँ एक्जाम लेख्नु हुँदाखेरि चाहिँ पहिला प्रश्न लेख्नुहोस्, त्यहाँदेखि उत्तर लेख्नुहोस् है। त्यो राम्रो हुन्छ, मलाई बुझ्नु। म धेरै चाँडै बुझ्न सक्दिनँ नेपाली ह्यान्ड राइटिङ होइन। सो जब त्यो हुन्छ होइन, मलाई अलिक सजिलो पर्छ है। हाम्रो के अरे देवेन्द्रले राम्ररी लेखेको छ होइन, उसले क्वेसन एउटा ब्लू होइन, देवेन्द्र हो कि तारा, ओके, क्वेसन चाहिँ ब्लू त्यसमा लेखेको छ राइटिङ्समा, अनि त्यहाँदेखि चाहिँ एन्सर चाहिँ ब्ल्याकमा लेखेको छ। हरेकको आफ्नो आफ्नो त्यो हुन्छ, तर मैले चाहिँ होइन क्वेसन र एन्सर राम्ररी लेख्नुभयो भने चाहिँ मलाई चाहिँ सजिलो पर्छ बुझ्नुको लागि। त्यति नै हो के। अरू तपाईँको असाइनमेन्ट्सहरू राम्रो थियो, अनि मैले सबैमा चाहिँ चाहिने पोइन्ट जुन मलाई चाहिएको थियो त्यो सबै तपाईँहरू सबैको उत्तरमा चाहिँ त्यो पोइन्ट्सहरू थियो, मेन पोइन्ट्सहरू थियो। सो द्याट इज गुड के।
अब हाम्रो मालिक बदलिएपछि हाम्रो जीवनमा के परिवर्तन आयो त्यो बुझ्नुहोस् है। यस, टेक होम एक्जाम्स, मेरो एक्जाम्सहरू सबै टेक होम हुन्छ। तपाईँ मिसन फिल्ड जानुभन्दा अगाडि कहिले जाँदै हुनुहुन्छ? हजुर